पछिल्लो समयमा कृषि विभागले किसानलाई मध्यनजर गर्दै पशु सेवा सम्बन्धी कार्यक्रम सञ्चालन गर्दै आएपछि किसानको आकर्षण बढेको छ। नेपाल अण्डामा आत्मनिर्भर भएसँगै मासु र दूधमा पनि नेपाल छिट्टै आत्मनिर्भर बनाउने पशु सेवा विभागका सूचना अधिकारी तथा वरिष्ठ पशु विकास अधिकृत डाक्टर चन्द्र ढकालले जानकारी दिनुभयो। पशु सेवा विभाग र समग्र कृषि तथा पशुपक्षी विकास मन्त्रालय नै देशलाई दुध मासु र अन्डामा आत्मनिर्भर बनाउने योजना सहित विभिन्न कार्यक्रमहरू सञ्चालनमा छन् र पछिल्लो समयमा हामी अन्डामा आत्मनिर्भर भइसकेको अवस्था छ। विश्व कृषि तथा खाद्य सङ्गठनको रिकमेन्डेसन अनुसार कम्तीमा पनि प्रति व्यक्ति 48 वटा अन्डा चाहिँ वर्षभरिमा एकजना व्यक्तिले खानुपर्छ भन्ने मान्यता छ। भनेको अहिलेको हाम्रो उत्पादनले प्रति व्यक्ति प्रति वर्ष 54 वटा अन्डा उपलब्धता हासिल भएको छ र त्यस्तै मासु 14 केजी मासु प्रति व्यक्ति प्रति वर्ष उपभोग गर्नुपर्छ भन्ने मान्यतामा हामी लगभग 13 केजी प्रति व्यक्ति प्रति वर्षको हाराहारीमा पुगेका छौँ। अब हामी नजिक आत्मनिर्भर मासुमा आत्मनिर्भरताको लागि नजिक पुगिसकेको अवस्था छ भने दुधको लागि पनि हामीले केही समय इन्टेन्सिभ रूपमा काम गर्नु जरुरी छ जसबाट हामीले टार्गेट गरेको लक्ष्यमा हामी पुग्न सक्छौँ। यस्तै कृषि तथा पशुपक्षी पालनमा जोखिम न्यूनीकरणका लागि सरकारले विभिन्न परियोजना सञ्चालन गरेसँगै कृषि तथा पशु बिमामा पनि किसानको आकर्षण बढेको छ। पशु विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2075-76 किसानले 18 अर्ब 68 करोड रुपियाँको बिमा गरेका छन्। गत वर्ष मात्र बिमा गर्ने मध्ये 95.36% अर्थात् 17 अर्ब 81 करोड रुपियाँको पशु बिमा भएको मन्त्रालयले जनाएको छ। यसैबीच पशुपक्षी तथा मत्स्य बिमा प्रिमियममा दिइँदै आएको 75% अनुदान बापत आर्थिक वर्ष 2075-76 77.89 करोड रकम भुक्तानी गरिएको छ। सोही वर्ष जम्मा पक्षी सङ्ख्या 44,63,000, पशु सङ्ख्या 2,44,000, गाई 87,000, भैँसी 50,000 र बाख्रा 85,000 बिमा गरिएको छ। यस्तै 487 माछा कृषकले पनि माछाको बिमा गरेका छन्। बाली तथा पशुपक्षीको बिमा गर्दा सरकारले 75% प्रिमियम दिएपछि किसान बिमामा आकर्षित भएको पशु सेवा विभागका सूचना अधिकारी ढकालले बताउनुभयो। 5,000 75% अथवा बिमा प्रिमियमको 75% अनुदान सरकारले दिएको छ। यसको अर्थ के त भन्दा 5,000 सरकारले अनुदान स्वरूप दिन्छ र किसानले 1,500 अथवा त्यसको 25% भन्नाले 1,500 मात्र तिर्दाखेरि एक वर्षको लागि 1,00,000 बराबरको गाईको सुरक्षण हुन्छ अथवा गाई 1,500 तिरेर इनकेस गाई मरि नै हाल्यो भने पनि 90,000 किसानले पाउन सक्छन्। यसबाट के हुन्छ त भन्दा किसानले भेटनेरी सर्भिसको अथवा रोग अथवा कुनै पनि प्राकृतिक विपत्तिको कारणले पशुधन नष्ट हुँदा किसान डुब्नु पर्दैन, किसानको धेरै क्षति हुँदैन भन्ने चाहिँ यसको मुख्य मर्म हो। जहाँसम्म यसको प्रभावकारिताको कुराहरू छ, पछिल्लो समयमा पशु बिमा कार्यक्रम निकै प्रभावकारी रूपमा चाहिँ किसानहरूले मन पराइएको एउटा कार्यक्रम हो। पछिल्लो समय किसानलाई बिमाको फाइदाको बारेमा जनचेतनामूलक कार्यक्रम पनि सञ्चालन गरेको पशु सेवा विभागले जनाएको छ। तर सरकारले ल्याएको उक्त बिमा परियोजनामा ग्रामीण भेगका किसानका लागि कतिको उपयोगी छ, यसको प्रभावकारितालाई हेर्न भने अझै बाँकी छ। क्यामेरामा मिलन मगरका साथमा दुर्गा खड्का,